नमस्कार कार्यक्रम प्रयासमा स्वागत छ म रूपा खड्का अहिलेको आधुनिक विश्वमा मानिसहरू आ आफ्नै जीवनमा व्यस्त छन् व्यस्तता र महत्वाकांक्षी दौड़का बीच पनि मानवीयता भने अझै हराएको छैन दिनदुखीहरूको सेवा र सहयोगमा अघि बढेका सीमित हातहरूले मानिसमा मानवीयता कायमै रहेको प्रमाणित गरिरहेका छन् सामाजिक कार्यमा तलिन रहेका व्यक्तित्वका प्रयासहरूले असहाय र दिनदुखी धेरै जीवनलाई बचाइरहेको हुन्छ निस्वार्थ समाजसेवा गरिरहेकाहरूले समाजमा आफू र आफ्नो पछि अरूका निम्ति पनि अवधारणा प्रवाह गरिरहेका हुन्छन् दिनदुखी गरीब बिरामी लगायत अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्दै आउनु भएको एकजना सामाजिक अभियन्तालाई आज हामीले प्रयासमा निम्ताएका छौ आउनुहोस् स्वागत गरौं सामाजिक अभियन्ता अथवा समाजसेवी उर्मिला यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा सन्चै हुनुहुन्छ हजुर एकदम शेर्चनलाई केमा व्यस्त हुनुहुन्छ आजभोलि यही हो अब घर परिवार भइहाल्यो त्यसपछि अब बचेको समयमा यो समाजसेवाहरू सामाजिक कामहरूमा चाहिँ लागि नै रहेछु हजुर सामाजिक काममा केही गरौँ भन्ने एउटा प्रयास चाहिँ जारी नै छ हजुर मैले परिचय गरेर हुँदा पनि भने नि एकजना सामाजिक अभियन्ता भने तर त्योसँगै जोडिएको तपाईँको जीवनको अन्य परिचय भनेको चाहिँ फेरि तपाईँ एकजना आमा हुनुहुन्छ बुहारी हुनुहुन्छ होइन त्योसँगै समाजमा कोही अप्ठ्यारोमा परेको छ कोही एकदमै बिरामी हुनुहुन्छ र उपचारको खर्च अभाव झेलिरहनु भएको छ भने त्यहाँ कसरी पुग्ने होला भनेर तपाईँलाई सोच आइहाल्छ हजुर त्यो किसिमको कार्यहरू गर्नको लागि चाहिँ तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो दस वर्षदेखि यही काम गरी पनि रहनु भएको छ कसरी सम्भव भयो यो सम्भव कसरी भयो भने आफ्नो यो मेरो आफ्नो जिन्दगीको भोगाई मेरो बाल्यकाल नै खासै एकदम राम्रो माहौल त्यस्तोमा भएन दुःखमा हुर्किएको त्यस कारणले गर्दा पनि मेरो आफ्नो जिन्दगीको दुःखको भोगाइको प्रतिबिम्ब नै मेरो सामाजिक काम हो जस्तो मलाई लाग्छ हजुर हजुर समाजसेवा भनेको जोपाइ त्यसले गर्नु पनि सक्दैन भनिन्छ होइन किनकि एकदमै व्यस्त छौँ हामी सबैजना तपाईँको झन् दुई दुईजना सन्तानहरू छन् उनीहरूलाई समय दिनु पर्यो सासु हुनुहुन्छ उहाँको ख्याल पनि राख्नु पर्यो अनि त्यसपछि अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नको लागि पनि पुग्नु पनि पर्यो भनेपछि सुरुमा तपाईँले म आफू त बाँचिरहेको छु अरूलाई पनि बचाउँछु भनेर पहिलोचोटि समाजसेवाको कार्य कहाँबाट सुरु, सु, का सुरु गर्नुभयो कस्तो थियो भने म यो बाटोमा कतै हिँडिरहेँ भने कतै माग्नेहरू जस्तै आफ्नो छेउमा कोही बच्चाहरू दुःखी पीडित बच्चाहरू आएर यसो कोटाए यसो गऱ्यो भने किनकिन मलाई एकदम आफू भावनामा बगिहाल्छु कि ओहो यो बच्चाको जिन्दगी जस्तो आफ्नो पनि पहिलाको त्यो सम्झनाहरू आउँछ त्यसरी नै मैले चाहिँ अब बच्चाहरूलाई आफ्नै उसबाट सकेँ अब धेरै थोरै त आफूले पनि दिइराखेको हुन्छु <laughs> तर अब धेरै धेरै गर्नुपर्दा यताउति गर्दा चाहिँ मैले आफ्नो सानोतिनो अब यही फेसबुक मार्फतबाट नै पोस्ट गरेर धेरै धेरै गर्नु चाहिँ त्यहीमा मैले एउटा ल हजुरहरूले सहयोग गर्न कोही चाहनुहुन्छ भने चा मसँग जोडिनु होला भनेर त्यो हिसाबले चाहिँ मैले सहयोग अभियान जस्तै भनौँ न हजुर त्यसरी चलाउँछु खासमा समाजमा कस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ साँच्चै नै अरूको सहायता अरूको सहयोग चाहिएको हुन्छ तपाईँ बेला बखतमा जो चाहिँ शोषणमा परेका बालबालिकाहरू हुनुहुन्छ उहाँहरू आश्रय लिएर आश्रममा बस्नु भएको छ भने त्यहाँ पनि पुग्नुहुन्छ वृद्धाश्रम पनि पुग्नुहुन्छ होइन परक्षमताका व्यक्तित्वहरूलाई राखिएको आश्रम पनि पुग्नुहुन्छ कस्तो किसिमको समस्या छ मानिसको जीवनमा मानिसको जीवनमा समस्या भन्ने कुरा त आफू यत्तिकै उ गर्दाखेरि थाहा हुँदैन रहेछ जब हामी त्यहाँ पुग्छौँ नि त्यस्तो ठाउँहरूमा जस्तै अब म अब धेरै अगाडि आठ वर्ष अगाडिदेखि जस्तै रक्षा नेपालमा पनि म पुगेको थिएँ mm -hmm. त्यहाँ पनि अब धेरै यस्तो सानै बाल शोषणहरू बच्चाहरू नानीहरू धेरै अहिले पनि मलाई अन्टी आमा भनेर गयो भने एकदम खुसी हुन्छ त्यहाँको नानु बाबु नानुहरू बाबुहरू पनि छन् अनि अब त्यहाँ चाहिँ कस्तो छ चा भने बाल यौन शोषण भएकाहरू त्यस्तोहरू हुनुहुन्छ नि mm -hmm. उनीहरूलाई चाहिँ यो विरुद्ध चाहिँ केही गर्नुपर्छ बोल्नुपर्छ भनेर कि चाहिँ मलाई लाग्छ चा जस्तै त्यहाँको हाम्रो मेनुका थापा बहिनी अनर हुनुहुन्छ धेरै राम्रो काम गरिराख्नु भएको छ अब जस्तै बच्चाहरूको लागि उहाँ यति निडर यति साहसिलो कि उहाँलाई देख्दाखेरि मलाई एक किसिमको एकदम ऊर्जा आउँछ र पनि म अहिले त दुई चार वर्ष धेरै भयो उहाँसँग भेट हुन प्रत्यक्ष भेट हुन नपाएको नानुहरूसँग चाहिँ म मेसेन्जरमा कुराहरू त भइरहेको हुन्छ त्यस्तो टाइपको छ अब जस्तै उहाँले सम्हालिराख्नु भएको छ त्यहाँको नानुहरूको लागि एकदम फाइट गरेर भनौँ अब त्यो भयो अनि जस्तै हाम्रो यो तिलबहादुर कार्किदायको अपाङ्ग उहाँ जोरपाटीमा छ त्यहाँ गयो भने उहाँ आफै अशक्त अपाङ्ग भएर पनि उहाँले कति बच्चाहरूलाई कति आशय दिएर राख्नुभएको छ भनौँ न अनि त्यस्तोहरू देख्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो गर्न सक्छ भने हामी पनि आफूलाई बस्नलाई छाना छ चा, खानालाई खाना छ भनेदेखि हामीले अलिअलि किन नगर्ने त हामीले पनि सक्दो गर्नुपर्छ भन्ने लाग्छ अरू अरू वृद्धाश्रमहरू धेरै छन् जहाँ म जान्छु एकदम भावुक हुन्छु के ओहो संसारमा यस्तो यस्तो हुनुहुन्छ भनेपछि हामीहरू त के हो र हामीले जहिले पनि के लाग्छ भने हामीले माथि हेरेर होइन कि हामीले तलकोहरूलाई हेरेर चाहिँ हेरिन थाल्यौँ भने चाहिँ हामीलाई एकदम के हरेक कुरामा आत्मसन्तुष्टि मिल्छ जस्तो मलाई लाग्छ फेरि यो कोभिडको समयमा पनि तपाईँ त कहिले पनि घरमा बस्नु भएन त्यो बेलामा अझ बढी राहत सामग्रीहरू लिएर ठाउँ ठाउँमा पुग्नुभयो होइन अनि भूकम्प ताकाको समयलाई फर्केर हेर्ने भने पनि रोडमा थियो सडकमा थियो होइन चौरमा थियो मानिसहरूको त्यो बेलामा पनि खानालाई जसलाई अभाव भएको छ बिहान के खाने बेलुका के खाने होइन दैनिक गुजारा गर्न गाह्रो भएकाहरूलाई खाना लिएर पनि पुग्नुभयो तपाईँ नाना चाहिएकोहरूलाई नाना लिएर पनि विभिन्न ठाउँमा पुग्नुभयो भनेपछि आफूले मात्र हुँदैन अहिले पनि भन्नुभयो तपाईँ आफूले मात्र खर्च गरेको आफूले मात्र सहयोग गरेको त होइन तर ती सामाजिक सहयोगका लागि हातहरू जुटाउन पनि उत्तिकै चुनौती त हुन्छ नि होइन चुनौती हुन्छ किनभने म हरेक बिहान हेर्छु मेरो म्यासेन्जरमा यति धेरै कि अहिले त यति विश्वासले हजुरले यो गरिदिनु पऱ्यो हजुरको फेसबुकमा मात्रै पोस्ट गरिदिनु पऱ्यो हजुरले कम्तीमा नि बिस पच्चिस हजार तिस हजार त उठाइदिनु हुन्छ भनेर म्यासेज गर्नेहरूको त यति लाइन हुन्छ कहिले आफ्नो इम्पोर्टेन्ट म्यासेजहरू पनि माथि नयाँ नयाँ आउँदै जाँदाखेरि हेर्न त्यस्तो बिर्सिरहेको कतिपय इम्पोर्टेन्ट त्यस्तो पनि छ जस्तै अब उनीहरूको लागि उहाँहरूको लागि चाहिँ मैले चाहिँ अब आफूले सक्दो पाँच हजार दस हजार पन्ध्र हजार त सक्ने बेलामा गरिरहेको हुन्छु कहिलेकाहीँ त सिधै भन्नुपर्दा आफूसँग पनि त त्यो अलिकति अभाव हुन्छ नि दस पन्ध्र हजारको पनि त्यस्तो बेलामा चाहिँ तरिका अलिकति बढी उन उहाँहरूको लागि गरिदिन पाएँ भनेर चाहिँ अब मैले फेसबुकमा पोस्ट गर्ने अनि पोस्ट गरेपछि कतै न कतै राम्रो कामको लागि चाहिँ भगवान्ले साथ दिनुहुँदो रहेछ कि मैले आज कोही दुखी पीडितलाई मैले हुन्छ म हजुरको लागि विचार गर्छु है भनेर म सुतेँ भने भोलिपल्ट ठ्याक्क कोही न कोही मेरो बच्चाको जन्मदिन छ ल कहाँ गर्ने होला दिजु कहाँ गर्ने होला बहिनी भनेर त्यो एउटा न एउटा आइरहेको हुन्छ अहिलेसम्म मेरो त्यस्तोहरू चाहिँ एकदम जोडिरहेको छ र मैले कोभिडको बेलामा भन्नुपर्दा चाहिँ मैले त्यो बेलामा चाहिँ अहिले मलाई एकदम आङसिरिङै हुन्छ त्यो बेलाको अवस्था दोस्रो बेलामा त झन् एकदमै कडा थियो जहाँ कि मेरो आफन्त नै खोकी लायो भने दस दिनपछि त बित्यो भन्ने त्यस्तो के बित्नु भयो भन्ने एकदमै त्यस्तो अवस्थामा पनि भगवान्ले सायद साथ दिएर होला मैले चाहिँ आफूले आफै नै फिल्डमा उत्रेर भाइ बहिनीहरू कोही अब कोही कतै संस्थाको पनि होइन म आफै नै होलसेल पसलमा गयो पसलमा गयो सामानहरू प्याक गऱ्यो के गर्यो टिपरमा हाल्यो हिँड्यो गरेर मैले यो पहिलो र दोस्रो कोभिडको बेलामा चाहिँ जस्तै अब फेसबुकमा हालेर अभियानहरू देश विदेशबाट त्यो बेलामा त धेरै सहयोगी मनहरूले सहयोग गर्नुभयो उहाँहरूको सहयोग बिना त यो सम्भवै छैन mm -hmm. र उहाँहरूको सहयोग बिना आज म जे छु उहाँहरूले सहयोग गरेर उहाँहरूले गर्नुभएको देन म एउटा माध्यम बनेर नै आज म यसरी अब हजुरको यो ठाउँसम्म <laughs> आइपुग्ने मौका जोडेको छ त्यही भएर मसँग जोडिनु भएको सहयोगी मनहरू दाताहरू सबैलाई म यहीँबाट नै एकदमै हृदयदेखि नै धन्यवाद दिन पाउँछु उर्मिलाजी जस्तो मेसेन्जरमै कसैले अप्ठ्यारोमा परेको कोही व्यक्तिको बारेमा तपाईँलाई खबर गरेको खण्डमा पनि तर वास्तविक अप्ठ्यारोमा परेको हो कि होइन वास्तविक पीडित हो कि होइन भनेर चाहिँ फेरि कसरी पत्ता लगाउने त्यसको लागि चाहिँ म के गर्छु भने म चाहिँ एउटा यस्तो मान्छे कि कसैले मलाई फोन गरेर मैले पहिला सोध्छु हजुर कहाँको भन्छु काठमाडौँको मात्रै भन्नुभयो भने चाहिँ मैले चाहिँ ल म भोलि हजुरलाई भेट्छु भने म चाहिँ एकदम ठाउँमै गएर आफै पुगेर नै निरीक्षण गरेर किनभने अहिले त यो समाजसेवाको नाममा धेरै अब यताउति दायाँ बायाँ धेरै भइरहेको छ नि मैले चाहिँ अब उसले फोनबाट मलाई अब पैसा पठाइदियो भन्यो भने त मैले त त्यो त कोइसन गर्नु पऱ्यो म आउँछु हजुरलाई अनि हेरेर बल्ल हजुरलाई धेरै थोरै के गर्नुपर्छ म विचार गर्छु भनेर चाहिँ म ठाउँमै पुग्छु त्यसपछि हेरेपछि विश्वास लाएपछि अनि बल्ल त्यसपछि चाहिँ उहाँको लागि सुरु गरिदिन्छु केही अभियानहरू हजुर कतिपय अब शरीरमा समस्या आएका व्यक्तिहरू होइन दीर्घ रोगसँग जुदिरहेकाहरूलाई पनि तपाईँले सहयोग गर्दै आइरहनु भएको छ उपचारकै लागि पनि कहाँ हुन्छ कसरी हुन्छ होइन कहिले चिकित्सकसँग सम्पर्क गरेर हुन्छ कि अथवा आफूले दिन सकिने आर्थिक सहयोगबाट हुन्छ उनीहरूलाई सहज जीवनको लागि पनि प्रयासहरू गर्दै आउनु भएको छ यो प्रयासहरूको कुरा गरिरहँदाखेरि र समाज सेवाकै विषयलाई हामीले जोड्ने हो भने अघि पनि यहाँले पनि भन्नुभयो उत्तिकै बदनाम पनि छ होइन भन्नेले के पनि भन्छन् आरोप लगाउनेले आलोचना गर्नेले के पनि भन्छन् भने कसैले म समाजसेवी हुँ म अरूसँग पैसा लिएर कोही अरूलाई सहयोग गर्छु भन्दाखेरि यो कुरा पनि विवादित छ नि यो कुरालाई तपाईँले प्रस्टाउनु पर्यो भने आफैले त्यो काम गरिरहँदा चाहिँ के भन्नुहुन्छ यो कुरा प्रस्ट्याउनु पर्यो भने चाहिँ कस्तो हुन्छ भने म चाहिँ कस्तो खालको मान्छे भने बरु उहाँहरूले दिएकोमा सय रुपियाँ चाहिँ आफ्नो परोस् सय रुपियाँ उहाँहरूको कम नहोस् भन्ने चाहन्छु जस्तो उदाहरण दिनुपर्दा कसैले अब फलानुको लागि भनेर मैले अभियान चलाइरहेको छु ल उहाँलाई यति हजार दिनुहोस् न बिस हजार भनेर भन्नुहुन्छ भने चा म चाहिँ कस्तो भने उहाँहरूले दिएको बिस हजार त मैले त फेसबुकमा पोस्ट गरेकै हुन्छु अनि त्यो पनि अब जुन सस्तामा हो उहाँले भने मलाई त्यो ट्याग गरेर हाल्नुभएकै हुन्छ भनेपछि त्यो जति आएको पैसा त्यति त मैले त्यहाँ बुझाउनै पऱ्यो तर कस्तोसम्म हुन्छ भने ठाउँ त यो काठमाडौँ त नजिक नजिक छैन पुग्नुपर्छ डोल भक्तपुर कहाँ कहाँ वहाँ यो जस्तै अब हाम्रो एउटा अपाङ्ग सिबिडिएस नेपाल भन्ने चाहिँ उहाँ साङ्गामा छ जहाँ कि म त्यहाँ पुर्याउन जाँदा त्यहाँ केही कामहरू परेर कसैको सहयोग लडेर जाँदा म आफै ट्याक्सी भाडा तिरेर अब ट्याक्सीमा पनि साङ्गा भनेपछि त कम्तीमा नि पन्ध्र सय दुई हजार त्यसै आइहाल्छ त्यो भएपछि चाहिँ मैले आफ्नै भनौँ न अब के भन्छ यो सवारी साधन खर्च ट्रान्सपोर्ट खर्च चाहिँ मैले आफै नै गरेर उहाँहरूको जति बिस हजार आएको चाहिँ बिस हजारै पुऱ्याइदिन्छु तर बिचमा लागेको खर्चहरू चाहिँ मेरो आफ्नै नै हुन्छ त्यही भएर अब त्यहाँबाट नै प्रष्ट हुन्छ कि अब मैले के गर्छु कसो गर्छु भन्ने मेरो सबै त्यो मेरो एकदमै हुन्छ त्यही कुरालाई नै मेरो अब मलाई सहयोग गर्ने माध्यम बनाउनु हुने सहयोग मनहरूले चाहिँ त्यही कुरालाई नै भन्नुहुन्छ कि हजुरको पारदर्शिता नै हामीलाई मन परेर हजुरको विश्वासले नै हामीले तपाईँलाई खोज्ने हो भन्नुहुन्छ त्यो कुरामा चाहिँ खुसी लाग्छ सबैजनाको आफ्नै किसिमको व्यस्तता सबैजना आफ्नै किसिमको जीवनमा घुमिरहेको झुलिरहेको समयमा चाहिँ यदि यी जो आश्रितहरू हुनुहुन्छ अथवा जसलाई एकदमै आवश्यक छ थोरै थोरै सहयोगले पनि उनीहरूको जीवन सहज हुन्छ भने ती व्यक्तिहरूलाई यदि समाजसेवीहरू नभएको खण्डमा चाहिँ कस्तो हुन्थ्यो होला त त्यो अब यस्तो कोही न कोही भगवान्ले कोही न कोही त अब मिलाएकै हुन्छन् होला सायद अब त्यस्तो नभएको भए गाह्रो हुन्थ्यो अब हाम्रो सरकारले त त्यस्तो ठाउँ ठाउँहरूमा त कतै हेर्नु हुँदैन अब हामीहरू जस्तो जस्तै म मात्रै होइन हाम्रो नेपालमा अरू पनि धेरै छन् यस्तो दिदीबहिनी दाजुभाइहरू जो अब मैले जस्तै सामाजिक काम गरौँ भन्ने भावना भएकाहरू मेरै वरिपरि पनि छन् जति पनि मैले चिनेका छन् राम्रो राम्रो भाइ बहिनीहरू छन् सामाजिक काममा लागेका यस्तै यस्तै हाम्रै राम्रो राम्रो भाइ बहिनीहरूले गर्दा नै त अलिअलि भए पनि उहाँहरूसम्म पुगेको छ र कतिको संस्था चलिरहेको छ कतिको आश्रमहरू चलिरहेको छ यदि हामी जस्तो नहुने हो दुई चारजना नहुने हो भने चाहिँ सरकारको सहयोग पुगेको छैन साह्रै गाह्रो छ उहाँहरूलाई चाहिँ असाध्यै गाह्रो छ जस्तै अब मलाई म्यासेजमा म्यासेन्जमा आउनेहरू प्राय ल हाम्रोमा दिजु अब खाद्यान्न खाँदा लायो हजुरले फेरि अलिकति कोही आयो भने हाम्रोमा गरिदिनु होला हाम्रो बच्चाहरू भोकै हुन्छन् भन्ने म्यासेजहरू जुन आउँदाखेरि चाहिँ कस्तो मनमा लाग्छ भने हेतेरिका यदि मैले अब यो बेलामा नगरेँ भने त उहाँहरूलाई त सरकारको सहयोग त आउनेवाला छैन त्यो बच्चाहरू त भोकै पो रहने हो कि कतै मैले जसरी भए पनि गर्नुपर्छ भन्ने एक किसिमको अब सोच आउँछ त्यही भएर अब यस्तो एकदमै गाह्रो परेको ठाउँहरूमा जहाँ चाहिँ साँच्चै नै पीडितहरू छन् त्यस्तो ठाउँ थाओ, ठाउँहरूमा चाहिँ सरकारको पनि आँखा जानुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ चा। त्यस्तो संस्थाहरूले भनेपछि यहाँहरूसँग आर्थिक रूपमा मात्र सहयोग होइन कि खाद्यान्नको सहयोग हुन्छ कि कपडाको सहयोग हुन्छ कि अथवा जे आवश्यक छ त्यो सहयोग पनि माग्छन् त्यसो भए माग्छन् एकदम जस्तै अब कसैले अब मैले यो यता यो तारकेश्वरको लाइनको पुलहरूमा त्यहाँनिर पनि मैले सिरक र ज्याकेट वितरण यति गरेँ यति जाडो महिना अब जाडो महिनामा जाडो महिना आउने बित्तिकै त्यहाँको अब एउटा भाइको मसँग फोन नम्बर छ उसले ल दिदी यहाँ जाडोमा बा बुवा आमाहरू बाटोमा कोही यस्तो ढलको त्यो पाइपहरूमा बसिरहेछन् दिदी ल सिरक र ज्याकेटहरू यति यति ल्याइदिनु पऱ्यो भनेर त्यो भाइले मलाई म्यासेज गर्नुहुन्छ गो, तुरुन्त जान्छु भाइसँग नामहरू टिपेर ल्याउँछु मैले धेरैचोटि त्यहाँ सिरक ज्याकेटहरू जाडो महिनामा चाहिँ मैले प्रायः सिरक र ज्याकेट बाँडेकै हुन्छु हरेक <laughs> जाडोमा अनि अब जहाँनिर खाद्यान्नहरू जस्तै अहिले त यो काठमाडौँ वरिपरिको संस्थाहरूले खाद्यान्न सहयोग पऱ्यो भने दिजु अब हाम्रोमा चामल सकिन लायो अब मेरो नानी बाबुहरूको ड्रेस जुत्ताहरूको आवश्यकता यो न्यु सेसनमा त्यस्तोहरूमा हेरिदिनु पऱ्यो भन्ने लाइनहरू हुन्छन् त्यही भएर मैले अस्ति भएको पनि मैले एउटा स्ट्याटस हालेको थिएँ मैले महिनामा पनि म चाहिँ एउटा घर गृहिणी कसैको बुहारी कसैको श्रीमती कसैको आमा भएर घर परिवारको समयलाई बचाएर गरेको समाजसेवा पनि मैले केही नभए पनि महिनामा चाहिँ लाखदेखि डेढ लाखसम्म चाहिँ मैले हरेक संस्थाहरूमा महिना महिनामा पुऱ्याउँदो रहेछु कसै पन्ध्र हजार बिस हजार पन्ध्र हजार बिस हजार गरेर चाहिँ पुऱ्याउँदो रहेछु भन्ने कुराको चाहिँ अहिले मात्रै मैले हिसाब राखेँ <laughs> <पुरा laughs> एकदमै <दो> हुन्छ <पुरा laughs> नि <नहीं। laughs> हामीले गर्ने सकारात्मक सोच राखेर गरिने प्रयासहरूले सकारात्मक प्रभाव त पारे पार्छ नै तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि उद्देश्य सही हुन्छ तर त्यस त्यसले कतै न कतै कोही न कोही व्यक्तिबाट केही न केही गलत पनि हुन जान्छ मैले एउटा उदाहरण मात्र देखेँ यहाँले ती सडक मानवहरू जो हुनुहुन्छ सडकमा बसिरहनु भएको छ उहाँहरूलाई चिसो लाग्छ जाडो हुन्छ भनेर ज्याकेट र रा सिरक बाँध्नुहुन्छ होइन तर त्यो बाँडिरहँदाखेरि त्यो प्राप्त गर्ने व्यक्तिले पसलमा लगेर फेरि बेच्न पनि सक्दो रहेछ के त्यस्तो खालको घटना कहिले भएको छ त्यस्तो खालको अहिले मैले बाँडेकोसम्म त त्यस्तो भेटेको त छैन तर पनि गर्छन् रे भन्ने चाहिँ मैले पनि सुने बाँड्दै जाँदा तर पनि मैले चाहिँ गएर आफू नै अब फिल्डमा जाने भएको भएर तपाईँले यो बेच्नु भएको थाहा पायो भने चाहिँ म अर्को अर्कोपालिदेखि तपाईँसँग कन्ट्याक्टमा हुन्न है भनेर उहाँहरूलाई मैले भन्ने पनि गरेको छु तर मैले जहाँसम्म देखेकोहरू त्यस्तो गर्छ जस्तो मैले मैले बाँडेको ठाउँहरूमा गरेको जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुँदैन अहिलेसम्मलाई चाहिँ आफूले गरेकै सहयोगहरू पनि अहिलेसम्मको कुनै सम्झाउनु पऱ्यो भने मैले त्यहाँ त्यो नयाँ जीवन जीवनदेखि अथवा मेरो सानो सहयोगले त्यहाँ ठुलो परिवर्तन आयो भन्ने कुनै छ आज हामीसँग सेयर गर्न सकिने कस्तो छ त्यो चाहिँ अब धेरै छ न चाहिँ धेरै ठाउँमा जाँदाखेरि अब आश्रमहरू गयो भने ढोकामै आमाहरू समाउन आउँछन् ए मेरो छोरी आयो भन्नुहुन्छ यस्तो त्यो धेरै ठाउँमा छ तर एउटा विशेष चाहिँ एउटा आमा हुनुहुन्छ बाटोमा अब यो कुखुरा यो यहाँ हाम्रो तारकेश्वर जाने पुलिर बाटोमा त्यो कुखुराकोऊहरू पुवाकहरू बटुलेर त्यो गाडी सफा गर्ने बनाउनुहुन्छ एकदिन मैले त्यो सिरक र ज्याकेट बाँड्दै जाने क्रममा चाहिँ उहाँलाई देखेँ असाध्यै अनि मलाई देख्ने बित्तिकै मुख न्याउरो देखेँ मैले हजुरलाई पनि सिरक चाहिएको आमा भनेर भन्दाखेरि चाहिँ उहाँले सिरक मात्र होइन ना नानी मलाई त धेरै चिज चाहिएको छ भनेर भन्नुभयो है अनि त्यसपछि मैले के mm. के छ आमा तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ उहाँको बारेमा बुझ्दै जाँदा चाहिँ उहाँले त्यही भन्नुभयो म चाहिँ एकदम अब यो उमेरमा पनि मैले यसरी एकदमै बुढी हुनुहुन्छ उहाँ सत्तरी बहत्तर कति हुनुहुन्छ होला है अनि म यो उमेरमा पनि यस्तो गरेर प्वाको गरेर बस्छु नानी मलाई चाहिँ अहिले बिमारी छ उपचार खर्च पनि छैन म चाहिँ चा कोठामा छुट्टै बस्छु छोरीहरू त छन् छ न चान त छोरी ज्वाइँहरू उनीहरूसँग म बसेको छैन होइन त्यही भएर नानी मलाई सक्दो के सहयोग गर्न सक्नुहुन्छ मेरो कोठामा खाँट छैन भाँडाकुँडा छैन केही छैन भनेर भनिसकेपछि मलाई कस्तो लाग्यो भने सिरक बाँड्दा बाँड्दै उहाँसँग भेट भएको सिरक पनि मैले दिइहालेँ र उहाँलाई मैले तुरुन्त आमा त्यस्तो गाह्रो हो भने म तपाईँसँग दुई चार दिनमा म तपाईँको लागि केही सहयोग लिएर आउँछु है भनेर भने यो चाहिँ मेरो कोभिडको बेलाको तिन वर्ष अगाडिको कुरा छ त्यसपछि म लगत्तै बिस दिन पन्ध्र बिस दिनपछि मेरो मैले त्यो पोस्ट चाहिँ आमाको रोको भिडियो मैले फेसबुकमा पोस्ट गरेपछि चाहिँ सहयोगहरू बिस हजार जति धेरै त होइन बिस हजार जति सहयोग आयो आएर चाहिँ त्यो आमालाई चाहिँ भिडियो हेरेर कस्तो माया लयो हजुरले के के आवश्यकता छ त्यही लगाएर दिनु भनेर भन्नुभयो अनि आमालाई लिएर त्यो सहयोगहरू बुझाएँ अनि त्यसपछि अहिले त्यो आमासँग यस्तो रिलेसन छ कि मेरो आमाले आमाको मुख हेर्ने दिन आयो भने मेरो छोरी आउँछ मेरो एउटा छोरी छ त्यो छोरी चाहिँ आउँछ भन्नुहुन्छ तपाईँले गरेको सहयोगबाट तपाईँ आफैले एकजना आमा प्राप्त गर्नुभयो हजुर अस्तिको आमाको मुख हेर्ने दिनमा पनि म राति राति गएको थिएँ मलाई विश्वास त्यतिमी आउँछ भनेर भन्नु मैले उहाँलाई धेरैचोटि गरिसकेँ तर मैले अरूसँग उठाएर होइन बेला बेलामा चाहिँ उठाएर नभएको बेलामा आफै गएर दुई चार हजार आमा दबाई खानुस् तातो चिसो समाजसेवा भनेको यस्तो विधा पनि रहेछ तपाईँले आमा त अगाडि नै गुमाउनु भएको हो नि तर अहिले आमाको मुख हेर्ने दिनमा आमा भनेर मुख हेर्न जाने ठाउँ त बनेको छ हजुर एकदम उहाँ चाहिँ दुःख पर्यो कि मलाई बाटो हेर्नुहुन्छ तिन वर्ष जति भेट भयो उहाँसँग भेट भएको दुःख पऱ्यो भने मलाई सम्झिनुहुन्छ अरे फेरि उहाँले सम्झेको बेलामा कस्तो टाइमिङ हुन्छ भने मैले हिजो सम्झेथेँ नानीलाई भन्यो भने ठ्याक्क आज म पुग्ने के एउटा कनेक्सन जस्तो हुन त मेरो घरमै आफ्नै सासूआमा पनि हुनुहुन्छ उहाँलाई पनि मैले आमासम्म नै मानेर गरिरहेको छु आफ्नो आमा त मैले भगवान् जस्तो आमा भगवान् भन्दा पनि माथिको आमालाई मैले उमेर हुँदा नै पैँसठी वर्षको उमेरमा नै गुमाएँ किनभने मेरो आमा त एकल महिला भएर धेरै सङ्घर्ष गरेर हामीलाई हुर्काउनुभएको थियो जुन आमालाई हामीले अब गएर अबको दिनमा हामीले कति के गर्छौँ उहाँलाई हाँसो हाँसु भन्ने नै देखाउँदैनौँ हामी उहाँलाई हाँसै हाँसोमा राख्छौँ भन्ने हाम्रो हुँदा हुँदै गर्दा गर बन्दै गर्दा आमा बित्नुभयो हजुर स्टेप गर्दै गर्दा हामीले गर्दै गर्दा उहाँ अब अचानक यो ब्ल वाइट ब्लड क्यान्सर त्यो रोगले तिन महिनामा नै उहाँलाई लागेको देखेको तिन महिनाभित्र नै उहाँ बित्नु भयो मैले धेरै कोसिस नगरेको होइन गरेको हो तर अब त्यस्तो डरलाग्दो रोगसँग हामी पनि लड्न नसक्दो रहेछ अनि mm. त्यो भइसकेपछि मेरो आमा सासूआमा हुनुहुन्छ उहाँहरूलाई पनि मैले आफ्नो आमा, आमा जस्तो नै माया दिन्छु भनौँ होइन त्यसबाहेक पनि मैले अहिले जति पनि आश्रमहरूमा जान्छु अहिले यो बाटोमा बस्ने उहाँ आमाको कुरा गरौँ धेरै आमा बुबाहरूको आशीर्वाद पाएको छु त्यस कारण मलाई लाग्छ मलाई यो सेवा गरेर मैले निस्वार्थ मानवीय धर्म सम्झेर गरेको सेवालाई चाहिँ मैले धेरै आमा बुवाहरू पाएको छु नि mm -hmm. त्यो नै मलाई एकदम खुसी लाग्छ मलाई पैसाहरू भन्दा पनि उहाँहरूको आशीर्वाद पाएको छु उहाँहरूको माया पाएको छु मान्छेले एउटा पाउनु पर्ने भनेको मरेर जानुभन्दा अगाडि कमाउनु भनेको नै त्यही जस्तो लाग्छ चा, मलाई चाहिँ एकदमै यहाँले जस्तो बाल्यकालदेखि नै आफ्नो आमाको सङ्घर्ष देख्नुभयो आमा कतै फ्याक्ट्रीतिर कारखानातिर काम गर्न जानुभयो भने अलिकति पैसा बढी आउँछ भनेर आफूले पनि काम गर्न थाल्नु भयो नि त त्यो बेलामा पनि पढ्दै काम पनि गर्नुभयो मान्छेले भन्छन् नि कि पढेर जान्छ कि पढेर जान्छ तपाईँले जीवनमा अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ पढेर जान्ने जान्नुभयो एकदम मैले आफ्नो मेरो अघि नै मैले सुरुमै भने मेरो आफ्नो जिन्दगीको दुःखको भोगाएको प्रतिबिम्ब नै मेरो समाजसेवा भनेर जुन बेला अब मेरो मम्मी त तिस वर्ष उमेरदेखि एकल महिला हुनुभयो बुवा त अहिले पनि हुनुहुन्छ तर बुवाले अब सिधै भन्नुपर्दा mm -hmm. कान्छामा लिएपछि हाम्रो दुई घरबार भइसकेपछि चाहिँ उहाँ कान्छियामा लिएर बुटोलमा बा बस्नुभयो पछि पछि बसिसकेपछि त अब आमासँग हामी तिनवटा बच्चाहरू रह्यौँ जुन बेलामा मेरो दाई पाँच वर्षको म तिन वर्षको र मेरो बहिनी चाहिँ काखपै बोकेर हिँड्नुहुन्थ्यो मम्मीले पछाडि दुई महिनाको त्यो उमेरदेखि नै उहाँले एकल महिला एकदम सङ्घर्ष गर्नुभयो कि मैले म आफूलाई पनि त्यो स्थानमा राख्दिनँ कि जति मेरो आमाले गर्नुभयो कस्तो हुन्छ मैले कति देखेको छु भने तिस वर्षको उमेर भनेको केही उमेर होइन यति राम्री हुनुहुन्थ्यो कतिजनाले अहिले सुन्छु मैले तिम्रो मम्मीलाई त कतिले मन पराउनु हुन्थ्यो उमेरमा वैसमा <laughs> कति राम्रो एउटा <एवड़ा> कुरा नि <laughs> तर पनि मेरो आमाले दायाँ बायाँ हातखुट्टा नडक्मा गइकन मेरो तिनवटा छोरी छ है यिनीहरूको लागि म छाया बनाएर बस्नुपर्छ भनेर बना जुन उहाँले आफूलाई एकदम सङ्घर्ष गरेर हामी तिनवटा छोराछोरीको भन्ने खातिरमा उहाँले हामीलाई सम्हालेर राखिदिनु भयो र त मलाई लाग्छ आज हामी यो स्थानमा छौँ हामीलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो त्यसैले पनि मैले अहिले पनि म हरेक ठाउँमा मैले त्यही भन्ने गरेको छु भगवान्भन्दा पनि माथि को हुनुहुन्छ भन्दा मेरो आमा नै हुनुहुन्छ भन्छु मैले र आमा आमासँगै सँगै मैले पनि धेरै म एउटा ठुलो छोरी भएको नाताले हुन त मभन्दा मा माथि दाई पनि हुनुहुन्छ तर दाई चाहिँ बुवा बुटोल बस्नुहुने त्यही भएको भएर हामी पनि बेला बेलामा बुटोल आउजाउ त गर्थ्यौँ <Jeez> बुवा भएको ठाउँमा पनि प्राय आमा भनेको आमा नै हो आमासँग नै हुन्थ्यौँ र दाई चाहिँ प्राय बुटोल यताउति गरिराख्नु हुने भएको भएर अब बहिनी त सानै मेरो तिन वर्ष सानो मलाई सानै लाग्ने जस्तो भए पनि त्यो क्रममा चाहिँ मैले आमासँग चाहिँ मेरो आमाले काम गरेको देख्दाखेरि हेतेरिका मेरो आमाले गर्छ भने मैले पनि मेरो आमालाई हात बटाउनुपर्छ है भन्ने चाहिँ जुन किसिमको मैले आमासँगैसँगै कारखानामा काम गरेर हुन्छ कि पाउरोटी कारखानाहरूमा काम गरेर हुन्छ कि आमासँग मैले धेरै दुःख सङ्घर्ष गरेर लाग्छ आज मलाई त्यो दिनहरू नै मेरो लागि चाहिँ आजको दिन आइपुग्दा मान्छेले दुःख न नपरिकन चाहिँ मान्छेले कहिले पनि अगाडि बढ्दैन रहेछ कि मान्छेलाई अब जस्तै म सुखमा हुर्केको भए त मलाई त्यो कुराहरू केही पनि थाहा हुन्थेन नि पैसाको अब केही मतलब हुन्थेन कुनै दुःखी गऱ्यो ए भन्ने हुन्थ्यो होला तर मैले आफूले पनि भोगेको भएर त्यो बेलामा मलाई सय रुपियाँ भन्ने कुरा कसैले दियो भने ओहो यो मान्छे मेरो लागि भगवानै बनेर आएछ क्या जस्तो हुन्थ्यो त्यही सोचले नै आज मैले कसैलाई मैले दुखी पीडित मैले सय पाँच सय दिएँ भने त उसले पनि त मलाई कति आशीर्वाद दिन्छ होला जस्तै मैले त्यो बेलामा मैले कसैले मलाई सय रुपियाँ दियो भने मनमन मैले यति आशीर्वाद दिन्थेँ ओहो आज मलाई कति पैसा दियो भनेर अब लाखौँ दे जस्तो हुने फेरि त्यो सङ्घर्ष अभावका पलहरूमा पनि तपाईँलाई शिक्षाबाट टाढा ता राखिएन होइन पढ्न पनि पाउनु भयो पाएँ मैले चाहिँ जस्तै अब मेरो बुवासँग पनि मैले अलिअलि त पढेँ किनभने बुवा पनि हुनुहुन्छ उहाँले पनि हेर्नु होला कुनै दिन उहाँले पनि उता बुटोल र काठमाडौँ गर्दै गर्दाखेरि के अरे बुटोलमा पनि म दुई तिन वर्ष पढेँ तर धेरै त म आमासँगै पढेँ कलेज जीवन चाहिँ मैले क्याम्पस जीवन चाहिँ पद्मकन्यामा जोइन भएर आमासँग दुःख गर्दा गर्दै नै दुःखकै क्षणमा मैले बिएसम्म चाहिँ पढ्ने मौका पाएँ त्यो चाहिँ अब त्यति गरिदिनु भयो मेरो आमाले त्यो दुःख सङ्घर्ष गरेर पनि त्योभन्दा ठुलो कुरा त अब हामी छोराछोरीहरूको लागि के हुनसक्छ र जस्तो लाग्छ र तपाईँले अहिले पनि सडकमा बसिरहेका कोही बुबा आमा छन् र उनीहरूसँग बच्चा छन् भने ती बच्चाहरू स्कुल जान्छन् कि जाँदैनन् भनेर सोध्ने गर्नुभएको छ कसैलाई पढ्न इच्छा छ भने पढ्नको लागि समन्वयात्मक भूमिका पनि खेलिरहनु भएको छ हो सबैभन्दा बढी हामी मान मानव जीवन र यो समाजलाई चाहिने के रहेछ पैसा मन अथवा एकअर्कालाई सहयोग गर्ने भावना नै सबैभन्दा ठुलो रहेछ एकअर्कालाई सहयोग गर्ने भावना नै ठुलो लाग्छ मलाई पैसा भन्ने कुरा त मान्छेसँग पैसा आखिर एकदिन मरेर जानुपर्छ पैसा नै बोकेर त कोही पनि जाँदैन यो कुरा त अब एकदम तितो सत्य नै हो त्यही भएर पैसा भन्दा पनि हामीले चाहिँ के लाग्छ मलाई भने चाहिँ मर्नु अगाडि मरेर गए पनि कसैले त्यो मान्छे त बिचरा होइन एकदम यस्तो टाइपको थियो नि है जो समाजको लागि यस्तो गर्थ्यो एउटा हामीले कमाउने भनेको नै मान्छेको मुखबाट एउटा हाम्रो राम राम्रोपन अब एउटा के भन्छ एउटा मायालु अथवा यस्तो थियो है भनेर एउटा नाम नाम र मान के मलाई चाहिँ त्यो लाग्छ है मरेर जानु नै छ भने दुष्कर्म होइन कर्म गरेर कर्म गरेर मराउँ गरे रा। केही राम्रो गरेर रा मराउँ किन नराम्रो गर्ने यो मर्नुपर्ने चोलामा किन ततर ममा एकअर्कालाई रिस राग एक अर्कालाई घोज पेज एक अर्कालाई अब हुन त त्यो भन्दा भन्दै पनि यो समाजमा त्यही नै चलिरह हुन्छ जस्तै अब मैले मैले आफूले भोगेको कुराहरू पनि कस्तो छ भने अब राम्रो काममा जस्तै राम्रो काममा ताली पिट्नुभन्दा पनि यहाँनिर रा नराम्रो काम गऱ्यो भने गालीको वर्षै हुन्छ देखे भोगेको अब मैले राम्रो काम गरेँ भने पनि मेरो अब फेसबुकमै पोस्ट गर्दा भनौँ एउटा उदाहरण राम्रो काम गऱ्यो भने त्यहाँ कमेन्टहरू धेरै आउँदैन अलि हिचकिचा जस्तो ह्या के भनेर अलि मान्छेहरूको इग्नोर देख्छु क्या मैले तर जब त्यही ठाउँमा मैले के ला आज मलाई यस्तो पऱ्यो नि भनेर सानो एउटा स्ट्याटस हालिदिनु पर्छ त्यो ठाउँमा नकारात्मक त्यो ठाउँमा यति धेरै कमेन्ट हुन्छ कि त्यहाँबाट हामीले विचार गर्न सकिन्छ कि हाम्रो अझै पनि सोचहरू बदल्न धेरै जरुरी छ जस्तो लाग्छ किनभने हामीले राम्रो काल कामलाई ताली नै बजाउँ र नराम्रो का कामलाई गाली त गाली नै गरौँ तर राम्रो कामलाई पनि प्रायो चाहन प्रायोरिटी दिउँ हे हे हेरौँ त्योबाट अब राम्रो हो भने आफूले पनि केही गर्न सक्नेहरूले सिकौँ केही प्रयास गरौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ अहिले तपाईँले गर्दै आएको कामबाट धेरैलाई सहयोगहरू पुगिरहेको छ केही न केही फरक परेको छ भनेर भनिरहँदाखेरि समाजसेवा अथवा हामीले दैनिक रूपमा कमाएको मासिक रूपमा कमाएको जति पनि हुन्छ नि आर्थिक हिसाबले कुरा गर्ने हो भने त्यसको पनि केही अंश चाहिँ अरूलाई दान गर्नको लागि छुट्याउनु पर्छ भन्ने विषयमा चाहिँ तपाईँ कसरी त्यसलाई अर्थ्याउनुहुन्छ किन आवश्यक छ त त्यो कस्तो लाग्छ भने अब बिचरा अब कतिपय यही नेपालमा हाम्रै यही काठमाडौँमा पनि बाहिरबाट आएर कति दुःख सङ्घर्ष गरेर महिनाको दस हजार पाँच हजार तलबले जीविका चलाउनेहरू पनि हुनुहुन्छ ओ उहाँहरूलाई त गर्नु भनेर हामीले भन्न चाहिँ मिलेन होइन किनभने उहाँहरू आफै नै पीडित हुनुहुन्छ यस्तो महँगीमा जब कि हामीलाई थाहा छ हाम्रो घरमा अब हाम्रो बालबच्चा पढाउँदा कति खर्च हुन्छ अब हिसाबै गर्दाखेरि लाखौँले पनि पुग्दैन महिनामा त्यस्तो अवस्थामा बिचरा पाँच दस हजार कमाउने पन्ध्र बिस हजारलाई त घर चलाउन गाह्रो उहाँहरूलाई चाहिँ घुर्नुहोस् भनेर भन्ने कुरा त हुँदैन तर मैले देखेको कुरा चाहिँ मलाई चाहिँ एउटा मन लागेको मनबाट आएको कुरा चाहिँ कस्तो भने हामी हुने खानेहरू अब हामी त नभनौँ म पनि एउटा माध्यम मध्यम वर्गमै पढ्छु है आफूलाई मध्यम वर्गमै राख्छु तर हुने खाने घरहरूमा चाहिँ जस्तै अब हाम्रो छोराछोरीहरूले हप्तैमा हप्तामा दुई तिनचोटि रेस्टुरेन्टको खाना खान्छ जस्तै पिज्जा बर्गर मम उनीहरूको मुखमै झुन्डिरहेको हुन्छ भनौँ न त्यस्तो घर अब हुन सक्ने हुने खाने घरहरूको व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने म छोराछोरीहरूलाई हप्तामा तिन दिन दिनुहुन्छ दिन भने दुई दिन दिनुहोस् एक दिनको कटाउनुहोस् त्यो एक दिन कटाएको पैसाले चाहिँ तपाईँले एक दिन एक दिन गरेर महिनामा अब चारवटा चार दिन भयो भने त त्यो पैसा त केही बचत भयो नि त्यो पैसा चाहिँ कुनै पनि अनाथ आश्रम अथवा वृद्धाश्रममा लगेर खुवाउनु भयो भने उहाँहरूको मन पनि त कति खुसी हुन्छ आशीर्वाद त्यहाँबाट पनि पाइन्छ खालि अलिकति चाहिँ कटौती गरिदिएर अब जस्तै जन्मदिन पनि ठिक छ बच्चाहरूलाई त अब जस्तै मेरै बच्चाहरूले पनि मनाउने भन्छ मनाउँछ जन्मदिन मनाउँदा पनि मनाउनुहोस् तर आफ्नो ठाउँमा अलिकति केही कटौती गरेर जन्मदिनहरूमा चाहिँ कटौती गरेर केही रकमहरू चाहिँ यसो अनाथ आश्रमहरूमा वृद्धाश्रमहरूमा दिनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ है फेरि आत्मसन्तुष्टि अर्कै किसिमको प्राप्त हुन्छ होला है उत्तम आत्मसन्तुष्टि मलाई चाहिँ एकदमै आत्मसन्तुष्टि हुन्छ यो कुराले किनभने म आफै पनि मेरो छोराछोरीहरूलाई पनि अब जन्मदिन आयो भने मम्मी अब तपाईँले त तपाई पक्कै पनि अब कुन कहाँ जानुहुन्छ तपाईँ मेरो जन्मदिनमा भने पहिल्यै उनीहरूले मलाई प्रश्न घरमा भन्दा पनि अन्त गएर आश्रम घरमा गएरको खानाहरूको व्यवस्थापन व्यवस्थापन गर्ने उनीहरूको मनमा चाहिँ अब मम्मीले काहीँ न काहीँ गएर गर्छ भन्ने लागेर मम्मी मेरो चाहिँ केक पनि काटिदिनुपर्छ है तपाईँले आश्रमहरूमा गएर गरे पनि भनेर उनीहरूले चाहिँ कस्तो किसिमको भने मेरो आमाकोमा यो सोच आइसक्यो मेरो जन्मदिन आउँदैछ अब यो सोच चाहिँ पढाइसक्यो भनेर पहिल्यै उनीहरूले प्रश्न गर्छन् कि भनेपछि मैले पनि मेरो बालबच्चाहरूको भनौँ हाम्रो अब एनिभर्सरीहरू आउँदा जस्तै मेरो मम्मीको ससुराको वार्षिक अब पुण्य पुण्यतिथिहरू आउँदाखेरि मैले गराइरहेको हुन्छु त्यो चाहिँ मैले आफूले नगरेर मैले अरूलाई मात्र गर भन्ने होइन कि मैले पनि सक्दो गरिरहेको हुन्छु त्यसकारण पनि हजुरहरूले पनि सक्छ भने है अब दुःख एकदमै गाह्रो पन्ध्र बिस हजार पाउने उहाँहरूलाई त मैले भन्न खोजेको होइन तर जो चाहिँ अलिकति धनार्य परिवारमा बस्नलाई छाना छ छा। अब बस्नलाई छाना खानालाई खाना, खाना आफूलाई पुग्दो छ है ठिक ठिकै भने थी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सेवा गर्ने कर्म सेवा कर्म गरौँ तपाईँ हामी मिलेर नै त गर्ने अब सरकारले त गर्नुहुन्न हामीले देखिसक्यौँ देशको हालत यस्तो छ त्यही भएर तपाईँ हामी गर् गर्दाखेरि पनि मिलेर गर्दा पनि केही राहत चाहिँ हुन्छ भन्ने चा एकदमै तर कतिपय अनाथालयहरूमा नेपाल सरकारले पनि केही न केही प्रतिशतमा चाहिँ सहयोगहरू सहायताहरू पुरै पनि रहेको हुन्छ नि होइन तपाईँहरूले सहयोग गर्नुपर्दा अथवा राहत सामग्री लिएर जाँदा पनि त्यस्ता ठाउँहरू बुझेर चाहिँ गर्नुहुन्छ कि अथवा जतानी अभाव छ भनिसकेपछि त्यही ठाउँमा चाहिँ तपाईँहरू सामान लिएर जानुहुन्छ म चाहिँ जहाँनिर अब जहाँ एकदम आवश्यकता छ यस्तो भनेर भन्नुहुन्छ त्यही म्यासेजको आधारमा नै म चाहिँ जान्छु तर अब म गएको ठाउँमा मैले अब यहाँ के छ कसो छ बुझेको ठाउँहरूमा त अहिलेसम्म सरकारको सहयोग त मैले त्यो नामै सुनेको छैन त्यो भएको भएर पनि म चाहिँ अब त्यही मेसेन्जरको आधारमा नै जे आवश्यकता छ त्यही नै अब एक दुई दिन फेसमुक फेसबुकमा हालिदिन्छु अनि कतैबाट सायद भगवानले जुडाएको भएर ठ्याक्क आउन चाहिँ आइ नै हाल्छ तर केही गरी आएन भने चाहिँ त्यो ठाउँमा म आफैले पनि पुर्याउने गरेको छु उर्मिलाजीले समाजसेवा गर्छु भन्दा पनि त अब परिवारको पनि साथ सहयोग चाहिन्छ किनकि तपाईँ टाढा टाढा पुग्नुहुन्छ होइन आफ्नै खर्च केही हुन्छ भने त्योभन्दा पनि समय त व्यवस्थापन गर्नुपर्ने हुन्छ बच्चा बच्चीको स्कुलदेखि लिएर उनीहरूको होमवर्कहरू छ भने त्यहाँ सघाउने देखि लिएर सबै काम गर्दा गर्दै पनि यो दस वर्ष एक दशकसम्म समाजसेवामा टिक्न सक्नु भनेको पनि आफै किसिमको एउटा चुनौती पनि होला पारिवारिक सहयोग चाहिँ कसरी प्राप्त भयो पारिवारिक सहयोग चाहिँ कस्तो छ भने म चाहिँ कस्तो सोच्छु भने अब हामी घरबाट पहिला खुसी हुनु पर्यो सामाजिक काम गर्नलाई त यदि घरमा नै लथालिङ्ग छ भने त बाहिर समाजमा सेवा गर्छु भनेर हिँडेर पनि भएन त्यस कारण पनि मेरो चाहिँ कस्तो छ भने मेरो इच्छालाई चाहिँ मेरो श्रीमानले चाहिँ जहिले सपोर्ट गर्नुहुन्छ र त्यो सपोर्ट गर्नुको कारण एउटा के छ भने मैले चाहिँ बालबच्चाहरूलाई दिने टाइम मेरो घरलाई दिने टाइम मैले एकदमै त्यो टाइमलाई एकदम म्यानेज गरेर मिलाएर मैले प्राय गर्ने भनेको सेवा नै बेलुका चार बजीदेखि सात बजेको बिचमा मेरो एउटा त्यो मैले फेसबुकमा पोस्टै गर्ने गरेको छु अब चाँडो नभनिदिनु होला है कसैको न रिसानी माफ होस् भनेर पनि लेखेको हुन्छु मैले चाहिँ चार बजे किन चारदेखि सातको बिच राख्छु भन्दाखेरि अब बच्चाहरूलाई पठाएपछि घरको काम त्यस्तै हुन्छ सबै सकाउनु पर्यो अनि साढे तिन बजे सवा तिन बजे त बच्चाहरू आउँछन् आएपछि उनीहरूलाई ट्याकटुक्क खाजा पानी दिइसकेपछि त त्यो बिचमा त अब बेलुकाको खाना खाने समय त आठभन्दा अगाडि त हुँदैन अनि उनीहरूलाई खाजा साजा दिएर ट्याकटुक्क भएपछि चाहिँ चार बजेको टाइममा म टक्क निस्किन्छु मैले गर्नुपर्ने काम त्यो तिन घन्टाभित्र मान्छेले चाहेपछि जे पनि हुन्छ भन्छन् <laughs> त्यही हो अनि त्यो तिन घन्टा चाहदेखि सातको बिचमा तिन घन्टा म जति दौडिन्छु दौडिन्छु सेवाको लागि तर त्यसरी हतार हतार दौडेर गर्दा पनि मलाई चाहिँ खुसी चाहिँ के मिल्छ भने म एकदम त्यही कुराले नै मलाई म खुसी छु र म आत्मसन्तुष्टि पनि मलाई त्यही कुराले नै छ त्यस पनि मलाई समय चाहिँ मैले त्यसरी मिलाइरहेको उर्मिलाजी जस्तो कस्तो हुन्छ भने समाज सेवा त छँदैछ त्यसमाथि पनि अब अहिलेको युगमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर होइन फेसबुक प्रयोग गरेर हुन्छ कि युट्युब प्रयोग गरेर पनि समाज सेवाको लागि अब त्यसलाई कसरी पनि लिन सक्यो भने यस्तो खाले अवस्था छ भनेर वास्तविक स्थिति दर्शाइदिने र त्यहाँ सहयोगी हातहरूले हामी यसरी सहयोग गर्न सक्छौँ भनिसकेपछि त्यो सहयोगको मध्यस्थता गर्दै समन्वयात्मक भूमिका खेल्दै निश्चित ठाउँमा पुर्याउने काम पनि गरिरहनु भएको छ नि त अब मोबाइलमा दिनरात झुन्ड्रिनेहरूले पनि त यदि चाहने हो भने त्यसैबाट पनि मानिसलाई धेरै धेरै ठुलो सहायता पुर्याउन सक्ने रहेछन् फेसबुक नभएको भए चाहिँ तपाईँले कसरी गर्नुहुन्थ्यो होला फेसबुक नभएको भए पनि सायद यो मेरो मनदेखि आएको सेवाभित्रैदेखि मैले गर्छु जुन आफैले भने नि सानैदेखि दुःख भोगेको भएर मैले चाहिँ सकेको बेलामा चाहिँ म के गर्छु है भने एउटा धृट ऊ भएको भएर विश्वासले गर्दा सायद म अब यो फेसबुकै नभएको भए पनि मैले गर्थेँ होला okay. जसो तसो अब ठाउँ ठाउँमा कतै हिँड्थेँ होला डुल्थेँ होला तपाईँलाई के छ तपाईँलाई के छ भनेर जहाँ जहाँ हामीलाई त थाहा हुन्छ अहिले त मलाई त थाहा छ नि कुन ठाउँमा कति बढी दुखी पीडितहरू खोलाको किनार किनारमा त्यस्तो त्यस्तोमा बसिरहेको हुन्छ मलाई त ठाउँ uh छ -huh. बाटोको पाइप मुनिहरूमा हुनुहुन्छ उहाँहरू भनेपछि सायद म त्यसरी मैले गर्ने भित्री इच्छा भएको भएर यो संसार नभएको भए पनि मैले अब धेरै त सक्थेन होला तर कहिलेकाहीँ अलिअलि चाहिँ मैले आफै घुमेर डुलेर भए पनि गर्थेँ होला जस्तो लाग्छ किनभने मलाई आफूले आफूलाई मलाई के कुरामा आत्मसन्तुष्टि मिल्छ मैले त्यही गर्ने हो मलाई यो, यो कुराले मिल्छ त्यही भएर सायद गर्थेँ होला भन्ने लाग्छ सरकारले बेला बखतमा के पनि गर्छ भने सडक सा आश्रित मानवहरूलाई चाहिँ त्यहाँबाट पुनस्थापित गर्ने समाजमा अथवा कुनै आश्रममा राख्ने भनेर विभिन्न अभियानहरू चलाइरहेको छ अहिले पनि चलिरहेको छ सायद लाग्छ त्यस्तो अवस्थामा पनि तर सडकमा मानवहरू अझै पनि छन् सडक आश्रित जीवन गरिरहेका धेरैजना छ यहाँ कहाँनिर त्यो एउटा ग्याप छ कि अथवा समस्या कहाँनिर छ कस्तो छ भने यो खै मैले पनि अलिकति नबुझेको कुरा बेला बेलामा त यस्तरी त अब यो उठाइरहेको छ मान्छेहरूलाई अब सडक पीडितहरूलाई गरिरहेको छ भन्ने त सुन्छु तर पनि अब अझै पनि धेरै छन् सायद यो अब केही हुनसक्छ यसमा चाहिँ मैले अलिकति नबुझेको कुरा अब के कसो हो आश्रममा पनि सहज नहुने व्यक्तिहरू पनि हुनुहुन्छ होला होइन जस्तै एक किसिमको सडकको बानी पनि परिसकेको हुनुहुन्छ अथवा भोलि त्यो सडकमा मानिसहरू नपुगुन् भनेर एउटा परिवार र समाजले कस्तो खाले भूमिका अहिलेबाट खेल्नुपर्छ होला चा त्यो चाहिँ हाम्रो अब जस्तै परिवार नहुनेहरू त नहुने नै भयो परिवार हुनेहरूले चाहिँ यो सोच्नुपर्छ कि आफ्नो बाउ आमालाई कतिपय त सबैजना वृद्धाश्रममा गएको त परिवार विहीन mm -hmm. त छैनन् नि त्यहाँ त धेरै छन् मैले बुझेको अनुसार कोही चारवटा पाँचवटा छोरीको आमा भन्नेहरू पनि छन् हामी यो समाजमा छोराभन्दा छोरीले माया गर्छ आमा बाउलाई भन्ने जुन धारणा लिएर अघि बढिरहेको बेलामा मैले आश्रममा जाँदा पाँचजना छोरीको आमा पनि भेटेको छु अब mm -hmm. भनेपछि म चाहिँ यही भन्न चाहन्छु कि हामी परिवारविहीन भएकोहरू त उहाँहरूको आफ्नो मजबुर भयो बुढेसकालमा सहयोग सहारा नपाएपछि जान पनि पर्यो तर हुनेहरूले चाहिँ आफ्नो बुवा आमाहरूलाई सम्हालेर राख्नुहोस् Uh, किनभने उहाँहरू भनेको त हाम्रो जन्मदाता होइन जे जस्तो भए पनि हजार उहाँहरू हो बुढाबुढी मान्छेहरूमा कहिले काहीँ अलिकति रिस पढी हुन्छ भनेर नमान्नु होला नमान्नुहोला पनि आफ्नो होला तर त्यो सबै आफूले पनि मिलाउँदै जानुपर्छ हरेक कुरा सहेर कष्ट गरेर भए पनि आफ्नो बाबाआमालाई चाहिँ आफूसँगै हेरेर आफूसँगै राखौँ माया रा, दिउँ किनभने बाउ आमा भनेको एउटा कस्तो हुन्छ भने अहिले मेरै बुवाको उदाहरण म दिन चाहन्छु उहाँ अहिले असी एकासीमा लाग्नुभयो अब अहिले उहाँले मैले गर् उहाँले मान्छे नै चिन्न अल्जाइमर छ उहाँलाई चाहिँ मैले चेक जाँच गर्दा चाहिँ उहाँलाई अल्जाइमर देखायो अब उहाँलाई मैले कहिले काहीँ म फुर्सदको टाइममा मैले माइती आफ्नै घरमा ल्याएर राख्छु उहाँसँग धेरै कुराहरू गर्छु यस्तो छ कि यति बचपना छ कि घरि उत्तिखेरै किताब हेरिराख्नुहुन्छ घरि उत्तिखेरै मलाई हेरेर मैले खाना खुवाइसकेँ अगाडि राखेर रा भनेपछि उहाँले मलाई नै एकछिनपछि कोइसन गर्नुहुन्छ नानी को पऱ्यो भन्नुहुन्छ कि भनेपछि बुढाबुढी मान्छेमा यति बचपनाहरू कतिपय कुराहरू चेन्ज हुँदै जाँदो रहेछ त्यो कुरालाई चाहिँ हामीले ह्यान्डल गरेर उहाँहरूलाई उहाँहरूले हामीलाई जुन यो धरतीमा ल्याइदिइसक्नु भएपछि उहाँहरूलाई गर्नुपर्ने कर्तव्य चाहिँ हामी छोराछोरीले एकदम गर्नुपर्छ जस्तो लाग्छ जस्तै आज मैले समाजप्रति मेरो अब भनौँ घर गर, परिवारप्रति गरेको व्यवहारहरूले गर्दा पनि होला मेरो छोराछोरीहरू पनि असाध्यै यो सानो उमेरमै म म जस्तै सोच्ने भइसक्यो कि खुसी लाग्छ त्यही भएर हामीले चाहिँ आफ्नो छोराछोरी हामीले जुन कर्म गर्छौँ नि हाम्रो छोराछोरीले पछि त्यही गर्छ जस्तो मलाई लाग्छ त्यही भएर हामीले आफूले चाहिँ बुढाबुढी मान्छे सकभर बुवा आमाहरूलाई अब राम्रो गरौँ सकभर भन्ने चाहिँ सोच राख्नुपर्छ जस्तो लाग्छ मलाई बाबु र नानी हुनुहुन्छ चा एक एकजना होइन ना? मैले नानीको चाहिँ अलिकति विषय जोड्न पनि चाहेँ भर्खरै बाह्र तेह्र वर्षको हुनुहुन्छ उहाँ तर देशको प्रतिनिधित्व गरेर अन्य देशमा पनि गएर उहाँले विभिन्न कार्यक्रममा भाग लिनु भएको छ पढाइदेखि लिएर अरू क्रियाकलापमा पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्छ त्यो कसरी सम्भव भयो तपाईँले छोरीलाई पनि एकदमै समय दिइरहनु भएको छ त्यसको मतलब हजुर उसको लागि धेरै समाजसेवा घर फर्स्ट घर भयो त्यसपछि सामाजिक काम त्यसपछि थर्डमा उसकै काम होला उसको लागि पनि धेरै नै ऊ गर्नु ऊ चाहिँ तिन वर्षदेखि नै एकदमै स्टेजमा नाच नरमाउने प्रतिबावान प्रतिभावान ऊ चाहिँ अब जबदेखि मैले मोन्टेश्वरीमा गरेदेखि नै उसको हामीले देख्थ्यौँ कि टिचरहरूले पनि भन्नुहुन्थ्यो यो नानुले केही गर्छ है भन्ने त्यस्तो टाइपको अनि अब जस्तै स्टेजमा कार्यक्रम गर्नुपऱ्यो भने सानो बेलामा त आफै अगाडि युट्युब खोल्यो अब युट्युब खोल्यो कुन गीतमा गर्न मन लाग्छ त्यो युट्युबबाट सिक्यो उसले त्यसरी पनि अहिलेसम्म स्टेज प्रोग्राम थ्री इयर्सदेखि सत्ताइस अठाइसवटा गऱ्यो होला उसले सानैदेखि नजाने त्यो हल्लिन मात्रै जानेदेखि पनि ऊ गरिदिने म गर्छु भन्ने तर बिचारा आफ्नो सुरुमा तर अहिले आए आएर चाहिँ उसले दुई वर्ष जति भयो डान्स ट्रेनिङहरू पनि लिँदैछ अनि अब मोडलिङहरू भयो मोडलिङ त उसले आठ आठ वर्षदेखि नै गरेको अनि एउटा हाम्रो एनएफएस इभेन्टले गरेको प्रोग्राम किट नेपालमा चाहिँ उसले सोसियल चिफ एम्बेसिडर भएर क्राउन लगायो अनि अब त्यही अहिले उहाँ एनएफएसकै हाम्रो हेमामानन्दर म्याम उहाँले चाहिँ अहिले अब त्यो लगाए त्यो बेलामा उसले त्यो इभेन्टबाट त्यो लगाएपछि चाहिँ अहिले त्यसपछि चाहिँ उसले त्यो एकदमै सफलता पाइरहेको छ जस्तै अब त्यसपछि लगत्तै ऊ थाइल्यान्ड पनि फेसन सोमा पनि गएर आयो आठ वर्षकै उमेरमा लगत्तै सँगसँगै हो यो, यो दुइटा कार्यक्रम गर्दाखेरि चाहिँ उसले यति धेरै अवार्डहरू लिँदै गयो कि हरेक कुरामा कोसिस पनि गर्छ र उसले सायद उसले गरेको कोसिसले नै पाएको जस्तो लाग्छ मलाई चाहिँ त्यो त भयो छोरीको अवार्डको कुरा आमाले पनि समाजसेवा गरे बापत नै धेरै सम्मानहरू प्राप्त गर्नुभएको छ यहाँले होइन ती सम्मानहरूले पनि कस्तो किसिमको जिम्मेवारी बोध हुन्छ एकदमै त्यो एउटा सम्मान पत्र लिने बित्तिकै मनमा जब स्टेजमा त्यो लिन गइन्छ नि तब मनमा लाग्छ ओहो मेरो त समाजवर्दीको जिम्मेवारी त अझै बढ्दै गयो क्या किनभने त्यसले बोध गराउँछ कि किनभने त्यो भनेको त मलाई केही विश्वासले यसले गर्छ है गरेको है भनेर दिनुभएको हो नि त त्यसकारण पनि त्यो पाइसकेपछि चाहिँ त्यसको चाहिँ हामीले लाज राख्नुपर्छ जस्तो लाग्छ र अझै जिम्मेवारीहरू थपिँदै पनि गएको छ भनौँ हजुर समाजसेवा समाज केही पनि फरक फरक परिधिहरू पनि छन् होइन समाजसेवी बन्नेहरूको पनि फरक फरक उद्देश्य छ कोही त्यही समाजको लागि सेवा सेवाभावले लाग्छन् भने कसैको त्यो देखाउने दाँत मात्र हो भन्ने किसिमको आलोचनाहरू पनि हुने गर्छ होइन यो बिचमा तपाईँ फरक रूपले जसरी अगाडि बढिरहनु भएको छ यो यात्रा यो प्रयासलाई निरन्तरता दिनुहोला र जसलाई आवश्यक छ ती व्यक्तिहरूलाई सहयोग गरे तपाईँको यो एउटा यात्रा कहिले पनि नरोकियोस् यहाँलाई शुभकामना हजुर अन्त्यमा जाँदा जाँदै कार्यक्रम प्रयासका दर्शकलाई केही भन्न चाहनुहुन्छ म यही भन्न चाहन्छु हामीले मन भएपछि होइन मन र यदि आफूलाई सम्पन्न छ भनेदेखि चाहिँ सेवा समाज समाज समाजमा केही कामहरू गरौँ सामाजिक काम गरौँ हामी एकजनाको सहयोगले पनि धेरैको भोको पेटहरू भरिन सक्छ जाडोमा कठ्याङ्ग्रेका जिउहरूमा न्यानोपन आउन सक्छ त्यही भएर हामी चाहिँ अब यो सामाजिक कामप्रति चाहिँ एउटा स्वच्छ मनले स्वच्छ मनले मानवीय धर्म सम्झेर निश्चल र एकदम सफा मनले चाहिँ लागि पराउँ भन्न चाहन्छु त्यही नै हो हजुर धन्यवाद हजुर मानिसका निम्ति आनन्द प्राप्त गर्ने आ आफ्नै शैलीहरू हुन्छन् तर समाजसेवा त्यस्तो विधा हो आत्मसन्तुष्टिसँगै असहाय र टीठ लाग्दो जीवनयापन गरिरहेकाहरूको पेट भर्न शरीर ढाक्न र मुहारमा आशाको संसार गर्न पनि सक्छ समाजमा सेवाको भाव लिएर प्रयास गरिरहेका अनु उर्मिला सेर्चन जस्ता व्यक्तिका प्रयास सराहनीय छन् समाजसेवा पवित्र कार्य हो त्यसैले पनि हामी सबैले आफ्ना दैनिक वा मासिक बचतबाट केही अंश परोपकारी क्रियाकलापमा लगानी गर्ने पनि गरौं सहाराविहीनलाई सहारा सहारा दिउँ भन्दै आजलाई कार्यक्रम प्रयास यहीँ टुङ्ग्याउँछौँ अर्को हप्ता अर्को व्यक्तित्वको प्रयास सहित हामी उपस्थित हुने नै छौँ भने एपी वान टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार इट्स an AP1 presentation